प्रतिनिधि सभाको विघटन भइसकेपछि धेरैलाई अचम्म लाग्यो। यहाँलाई त्यो अचम्म लागेको थियो कि थिएन? मैले चाहिँ पृष्ठभूमिमा जे जस्ता दृश्यहरू देखिरहेको थिएँ, जस्ता गतिविधिहरू देखिरहेको थिएँ, जस्ता प्रयासहरू देखिरहेको थिएँ, कन्स्पिरेसीका जस्ता जस्ता कोसिसहरू भइरहेका थिए, छापामार शैलीले अविश्वासको प्रस्ताव दर्ता गर्ने र संवैधानिक कानुनी पार्टीको विधान दलको विधानका व्यवस्थाभन्दा बाहिरका गतिविधिहरू जे जस्ता देखिरहेको थिएँ। त्यसले गर्दा म चाहिँ यो दृश्यको पूर्वानुमान मलाई थियो। कागती र खरानीको प्राकृतिक शक्तियुक्त ध्वनि हर्बल साबुन जिद्दी दाग हटाई भाडा चम्काउँछ अझ टिलिक्क। खाली पूर्वानुमानको रूपमा मात्रै थियो कि आजै हुन्छ भन्ने कुरा चाहिँ त्यस्तो थियो कि थिएन? कसरी आजै भन्ने त थाहा हुने कुरा भएन। तपाईँलाई म यहाँनिर राखौँ पुस 4 गते खास गरिकन म शङ्कर पोखरेल र जनार्दन शर्मा हामी 3 जनाले भेटघाट गरेका थियौँ। त्यही भेटघाटका बिचबाट मैले चाहिँ प्रचण्डजीलाई फोन गरेँ, शङ्करजी र म तपाईँसँग कुरा गर्न आउँछौँ भनेर। हामीलाई लागिरहेको थियो कि पार्टीको आन्तरिक जीवन धेरै असहज बनिरहेको छ भन्ने कुराको जानकारी थियो। अप्ठ्याराहरू थपिन सक्छन् भन्ने हामीले आकलन गरेका थियौँ। त्यस हिसाबले समय माग्यौँ र उहाँले समय दिनुभयो। तर केही दिनपछि फेरि उहाँले आज सम्भव छैन, अर्को दिन भेटौँला, भोलि भेटौँला भनेर समय सार्नुभयो। एकातर्फ हामीलाई चाहिँ त्यो समय दिनु भएन, अर्कोतर्फ के भएको रहेछ त भन्दाखेरि उहाँहरू त अविश्वासको प्रस्तावको तयारीतिर लाग्नु भएको छ र अविश्वासको प्रस्ताव दलको बैठकमा छलफल नगरिकन, दलको नेतालाई थाहा नदिकन, पार्टीको अध्यक्षलाई थाहा नदिकन अविश्वासको प्रस्ताव त्यो छापामार शैलीमा दलको बैठकमा होइन संसदमा दर्ता गर्ने जुन कोसिस उहाँहरूले गर्नुभयो, त्यो कुरा त्यति नै बेला त्यो कदम चाल्दै हुनुहुन्छ भन्ने कुराको जानकारी भने मैले त्यति बेला मात्रै पाएको हुँ। अनुमान थियो, तर त्यति बेला ठिक त्यही बेला त्यस खालको कदम उहाँहरू चाल्दै हुनुहुन्छ भन्ने कुराको जानकारी भने थिएन। प्रधानमन्त्रीले प्रतिनिधि सभा विघटन गर्नुभन्दा पहिला यहाँहरूसँग कुनै छलफल गर्नुभएको थियो कि थिएन? यहाँले खालि मन्त्री परिषदको बैठकमा 81 थाहा पाउनु भएको हो कि के हो? खास गरिकन 5 गते बिहान प्रधानजीले हामीलाई बोलाउनु भयो र भन्नुभयो कि क्याबिनेटको बैठक हामी बस्दैछौँ, क्याबिनेटको बैठक बस्नुपर्ने परिस्थिति आएको छ। साथीहरूले दलको नेतालाई, पार्टी अध्यक्षलाई, मुलुकको प्रधानमन्त्रीलाई कुनै थाहा नै नदिइकन छापामार शैलीमा अविश्वासको प्रस्ताव दर्ता गर्ने, दलको बैठकमा होइन संसद सचिवालयमा दर्ता गर्ने त्यस खालको कोसिस गर्दैछन्। म प्रतिनिधि सभाका बहुमत सदस्यहरूको साथ लिएर यो प्रतिनिधि सभा विघटन गर्छु। यस प्रकारका छुपे रुस्तम गतिविधिहरूलाई म राजनीतिक रूपमा परास्त गर्छु भन्ने उहाँले निष्कर्ष सुनाउनु भयो। त्यसपछि क्याबिनेटको बैठक बसेर अनि निर्णय भयो। यहाँले त पार्टी एकताका लागि निकै ठुलो प्रयास गर्नुभएको, बिचमा दुई अध्यक्षका बिचमा विवाद हुँदा पनि मिलाउनलाई ठुलै कसरत गर्नुभयो। त्यो बेला अझै केही प्रयास गरौँ भन्नु भएन? अनि प्रयास सबै खालका प्रयासहरू नाकाम भयो। मैले चाहिँ आफैले देखेको छु कि पार्टी एकताका निम्ति, पार्टी एकता अक्षुण्ण राख्नका निम्ति तोक्यो भने आगामी चैत्र महिनामा महाधिवेशन सम्पन्न गर्ने र पार्टीको आन्तरिक जीवनमा विद्यमान सङ्क्रमणकाललाई अन्त्य गर्ने र एउटा अनुशासित र एउटा लोकतान्त्रिक अन्तर्वस्तु सहितको पार्टीलाई अगाडि बढाउने त्यो प्रयास पनि हाम्रो निरर्थक भयो। सरकारलाई भनौँ न जनताको आदेश अनुरूप सरकारले राम्रा कामहरू गरेको छ, जनताको राष्ट्रको पक्षमा राम्रा काम गरेको छ। राष्ट्रिय स्वाधीनताको प्रश्नमा, लोकतन्त्रको प्रश्नमा, सामाजिक न्यायको प्रश्नमा, पूर्वाधारको प्रश्नमा, भौतिक र मानवीय विकासका प्रश्नमा वा आकस्मिक रूपमा आइलागेका चुनौतीहरू, चाहे कोभिड हुनुहोस् वा अरू प्रकारका चुनौतीहरू, तिनीहरूलाई सामना गर्ने प्रश्नमा हर क्षेत्रमा सरकारले राम्रो काम गरेको छ। जनताले सरकारलाई साथ दिएका छन्। तर चाहिँ विपक्षीले पनि सरकारका विरुद्धमा कुनै निर्णायक कदम चाल्नुपर्ने आवश्यकता देखिरहेको छैन। सरकारप्रति रचनात्मक प्रतिपक्षीकै भूमिका निर्वाह गरिरहेको छ। त्यस्तो बेलामा आफ्नै पार्टीका निश्चित नेताका पदीय आकाङ्क्षा पुरा गर्नका निम्ति पार्टीको विधान, दलको विधानका प्रबन्धहरूलाई उपेक्षा गरेर त्योभन्दा बाहिरबाट जसरी चाहिँ छापामार शैलीमा यो चाहिँ संसद विघटनका निम्ति प्रयासहरू प्रतिनिधि सभा विघटनका निम्ति प्रस्ताव दर्ता गर्ने जुन खालका कोसिसहरू भए, त्यसले चाहिँ मैले के देख्दछु भनेदेखि यो चाहिँ योजनाबद्ध अभियानको एउटा पछिल्लो कडी मात्रै थियो।
उहाँहरू चाहिँ पार्टी एकता जोगाउन होइन, पार्टी एकतालाई आफ्ना आकाङ्क्षाहरू पुरा हुन्छन् भने, आफ्ना निजी र पदी आकाङ्क्षा पुरा हुन्छन् भने पार्टी एक रहे पनि केही भएन, अन्यथा चाहिँ पार्टीलाई विभाजनतर्फ लग्न परे पनि लग्ने भन्ने हिसाबले उहाँहरू जसरी लाग्नुभयो त्यसकै परिणाम थियो यो संसद विघटन। त्यसकै परिणाम हो यो चाहिँ नयाँ जनादेशका निम्ति यो चाहिँ निर्वाचनको घोषणा। म के देख्दछु भने निर्वाचन कतिपय मानिसहरूले केही भन्ने गरेका छन्, केही व्यक्तिहरूले, आम मानिसहरूको कुरा पनि यो होइन, केही व्यक्तिहरूले भन्छन् यो त निरङ्कुशता हो, आदि हो, इत्यादि हो। जनतामा जाने, जनादेशको आधारमा चाहिँ मुद्दाहरूको निरूपण गर्ने, टुङ्गो लगाउने, मतभेदहरूलाई किनारा लगाउने विषयकै त्यो निरङ्कुश हुन्छ। जनतामा जाने कुरा, निर्वाचनमा जाने कुरा, जनादेशको आधारमा, जनताको अभिमतको आधारमा निर्णय गर्ने कुरा यदि चाहिँ त्यो निरङ्कुश हुन्छ भने लोकतन्त्र के हो त त्यसो भए? त्यस कारणले सामान्य प्रधानमन्त्रीले जनताका माझमा गएर जनताको आदेशको आधारमा के भनेदेखि अगाडि बढ्ने यो बाटो रोज्नु भएको हो। संविधान निर्माणको प्रक्रियामा यहाँ पनि सहभागी हुनुहुन्थ्यो, तर हाम्रो संविधानले प्रधानमन्त्रीलाई संसद विघटनको अधिकार दिएको छ र? संसद विघटनको अधिकार संविधानले दिएको छ। चाहे तपाईँ संविधानको धारा 76 को 7 हेर्नुहोस्, चाहे संविधानको धारा 85 हेर्नुहोस्, प्रधानमन्त्रीले संसद विघटन गर्न सक्ने अधिकार संविधानमा छ। होला कस्तो अवस्थामा विघटन गर्ने भन्ने त्यसमा केही प्रबन्धहरू छ, आफ्नो ठाउँमा छ त्यो। तर म के भन्छु भनेदेखि संसद विघटनको अधिकार संविधानमा छ र अहिले प्रधानमन्त्री, सामान्य प्रधानमन्त्री केपी शर्मा ओलीले जसरी प्रतिनिधि सभा विघटनको सिफारिस गर्नुभएको छ, उहाँको सिफारिस संविधान सम्मत छ। संविधान सभाका अध्यक्ष र अहिलेका महाधिवक्ताले पनि प्रधानमन्त्रीले प्रतिनिधि सभाको विघटन गर्न पाउने अधिकार छैन भनेर सार्वजनिक रूपमा पनि भन्नुभएको रहेछ। मलाई के लाग्दैन भनेदेखि प्रधानमन्त्रीले कुनै पनि बेलामा, कुनै पनि समयमा, जस्तो कुनै पनि परिस्थितिमा प्रतिनिधि सभा विघटन गर्न पाउँदैन भनेर उहाँहरूले बोल्नुभयो भन्ने कुरामा मलाई पत्यार छैन। तर भिडियो नै आइसक्यो। कुनै पनि बेलामा विघटन गर्न पाइँदैन, कस्तै बेलामा पनि विघटन गर्न पाइँदैन, विघटन गर्ने व्यवस्थै छैन भन्ने कुरा चाहिँ उहाँहरूले भन्ने भयो होला भन्ने मलाई पत्ता लाग्दैन। किनभनेदेखि स्वयं संविधानमा प्रश्नसँग लेखिएको छ कि धारा 85 मा लेखिएको छ अगावै विघटन भएमा बाहेक प्रतिनिधि सभाको कार्यकाल 5 वर्षको हुनेछ। यसको अर्थ के हो भने अगावै पनि प्रतिनिधि सभा विघटन हुन सक्छ भनेर धारा 85 ले भन्छ। संविधानको धारा 76 को भनौँ न 76 ले त यस्तो परिस्थितिमा यसरी चाहिँ प्रतिनिधि सभा विघटन हुन्छ भनेर प्रश्नसँग लेखेकै छ। त्यसकारणले प्रतिनिधि सभा विघटन हुँदैन भन्ने चाहिँ त्यो होइन, त्यो संविधानमा त्यो कुरा चाहिँ त्यसरी विघटन हुन सक्छ भन्ने कुरा प्रश्नसँग उल्लेखित छ। अब अहिले प्रधानमन्त्रीले जसरी विघटनका निम्ति सिफारिस गर्नुभयो, यो विघटन संविधान सम्मत छ कि छैन त? यो विघटन संविधानको स्पिरिटसँग, त्यसको लेटरसँग मेल खान्छ कि खाँदैन त भन्ने विषय हो। मलाई लाग्छ यो विघटन संविधान सम्मत छ, संविधानको लेटरसँग पनि स्पिरिटसँग पनि मेल खान्छ। प्रतिनिधि सभा विघटन सम्बन्धी विषय अहिले सर्वोच्चमा विचाराधीन छ। यदि प्रतिनिधि सभा विघटनलाई नै सर्वोच्चले सदर गरिदियो भने निर्वाचन हुन्छ? दुईटा कुरा राख्न चाहन्छु। पहिलो कुरो त मेरो आफ्नो विश्वासको कुरा हो। हामी स्वतन्त्र न्यायालयमा विश्वास गर्छौँ, संविधानको सर्वोच्चतामा विश्वास गर्छौँ। त्यस अर्थमा सर्वोच्च अदालतबाट हुने, सर्वोच्च अदालतको संवैधानिक इजलासबाट हुने निर्णयलाई हामी सिरोपर गर्नेछौँ, त्यसलाई हामी अक्षरशः पालना गर्नेछौँ। पहिलो कुरा म हाम्रो पार्टीको तर्फबाट र मेरो आफ्नो तर्फबाट पनि भन्न चाहन्छु कि संविधान यो चाहिँ विचाराधीन विषयमा अदालतको निर्णय हामी मान्छौँ। तर मेरो विश्वासको कुरा, मेरो विश्लेषणको कुरा गर्नुहुन्छ भनेदेखि प्रतिनिधि सभा को विघटन सदर गर्ने निर्णय नै अदालतले गर्छ होला भन्ने मेरो विश्वास छ। किनभनेदेखि यो विघटनको निर्णय संविधान सम्मत छ भन्ने मेरो ठम्याइ हो। जहाँसम्म निर्वाचन हुन्छ होला, तोकिएको मितिमा निर्वाचन हुन्छ भन्ने जहाँसम्म प्रश्न छ, म यहाँलाई बताउन चाहन्छु निर्वाचन आगामी वैशाख 17 गते र 27 गते प्रतिनिधि सभाको निर्वाचन हुन्छ र हुन्छ भन्ने कुरामा कहीँ कसैले दुविधा राख्नुपर्ने मैले आवश्यकता देख्दिनँ। प्रतिनिधि सभा पुनर्स्थापन गरिदियो भने सर्वोच्चले के हुन्छ? मलाई त्यस्तो लाग्दैन। किनभनेदेखि प्रतिनिधि सभा विघटनको निर्णयलाई बदर गर्नुपर्ने संवैधानिक र कानुनी आधार मैले देख्दिनँ।
संवैधानिक आधार देख्दैन मूलत। किनभनेदेखि प्रधानमन्त्रीले भनौँ न प्रतिनिधि सभा विघटन गरिरहँदा पहिलो कुरो त हाम्रो संविधानले भन्यो बहुमत प्राप्त सदनमा बहुमत प्राप्त प्रधानमन्त्रीलाई प्रतिनिधि सभामा बहुमत प्राप्त प्रधानमन्त्रीलाई चाहिँ प्रतिनिधि सभा विघटन गर्ने अधिकार हुँदैन भनेर कहीँ पनि लेखेको छैन। दोस्रो कुरो प्रधानमन्त्रीले चाहिँ संसद प्रतिनिधि सभा विघटनका निम्ति सिफारिस गरिरहँदाखेरि प्रतिनिधि सभाका बहुमत सदस्यहरूलाई साथमा राखेर चाहिँ उनीहरूको बहुमत सदस्यहरूको साथमा उहाँले प्रतिनिधि सभा विघटनको सिफारिस गर्नुभएको छ। तेस्रो कुरो बहुमत सदस्यहरूले ल मान्यो के भनेदेखि वैकल्पिक सरकारको गुन्जाइस छ नि त भन्ने हो भनेदेखि बहुमत सदस्यहरू बाहिर रहेर अनि अल्पमत सदस्यहरूले अल्पसङ्ख्यकहरूले त सरकार गठन गर्न सक्ने सम्भावना हुँदैन। यी कुनै पनि हिसाबले हेर्नुहुन्छ भनेदेखि मैले के देख्छु भनेदेखि प्रतिनिधि सभा पुनर्स्थापनाको सम्भावना छैन। यदि पुनर्स्थापन भयो भने नेकपा एउटै पार्टी रहन्छ कि के हुन्छ? म चाहिँ यो तपाईँको प्रश्नतर्फ किन जान आवश्यक ठान्दिनँ भनेदेखि भयो भने भन्नुभएको छ यहाँले, मैले त्यो सम्भावना देखिरहेको छैन। प्रतिनिधि सभा पुनर्स्थापना हुने मैले कुनै सम्भावना देखेको छैन। किनभनेदेखि अघि पनि मैले भने बहुमत सदस्यहरूलाई साथमा राखेर बहुमत सदस्यहरूको समर्थनमा प्रधानमन्त्रीले चाहिँ प्रतिनिधि सभा विघटन गर्ने सिफारिस गर्नुभएको छ। हाम्रो संविधानमा प्रतिनिधि सभामा बहुमत गुमाएको प्रधानमन्त्रीले पनि प्रतिनिधि सभा विघटन गर्न सक्ने व्यवस्था गरेको छ। खास अवस्थामा भने बहुमत गुमाएको प्रधानमन्त्रीले चाहिँ त प्रतिनिधि सभाको विघटनका निम्ति सिफारिस गर्न सक्छ भनेदेखि आफूसँग बहुमत कायम राखेर प्रतिनिधि सभा विघटनका निम्ति गरिएको सिफारिस चाहिँ अमान्य हुन्छ भन्ने मलाई लाग्दैन। त्यस कारणले पुनर्स्थापना भयो भने भन्ने यो चाहिँ प्रश्नतर्फ तपाईँले प्रश्न सोधेर समय बर्बाद गर्नुपर्ने वा मैले जवाफ दिइरहनु पर्ने लाग्दैन। प्रधानमन्त्रीले मलाई पार्टीले काम गर्न दिएन, पार्टीबाट मैले काम सहयोग पाइनँ भनेर प्रतिनिधि सभा विघटन गर्नुभयो। प्रतिनिधि सभा विघटनपछि सरकारले कसरी काम गरिरहेको छ? सरकारको गति कस्तो छ? प्रतिनिधि सभा विघटन भएपछि सरकारको ध्यान मुख्य गरिकन निर्वाचनको तयारीमा केन्द्रित छ। निर्वाचनका निम्ति तोकिएको समयमा निर्वाचन सम्पन्न गर्न सम्पूर्ण बालिग मतदाताहरूलाई भयरहित ढङ्गले स्वतन्त्र ढङ्गले निष्पक्ष ढङ्गले निर्वाचन प्रक्रियामा सहभागी हुनका निम्ति अनुकूल आधार निर्माण गर्ने कुरामा सरकारको ध्यान केन्द्रित छ। पहिलो कुरा हो। त्यसका निमित्त के भनेदेखि निर्वाचन आयोग, त्यसका निमित्त सुरक्षा निकाय, त्यसका निमित्त चाहिँ अरू राज्यका अन्य सम्बद्ध निकायहरूलाई सरकारले साथ समर्थन सहयोग को कामहरूलाई अगाडि बढाएको छ। पहिलो कुरा। दोस्रो कुरो अरू सरकारले चाहिँ आफ्ना तर्फबाट गर्नुपर्ने नियमित काम मुलुकको दैनिक शासन प्रशासनको मात्रै विषय होइन, अरू नियमित कामहरू लाई पनि सरकारले ठिक ढङ्गले प्रभावकारी ढङ्गले अगाडि बढाएको छ। उदाहरणको लागि म यहाँलाई भन्न चाहन्छु, हामी चाहिँ कोभिड महामारी एउटा चाहिँ धेरै ठुलो चुनौती विश्वव्यापी रूपमा देखा पर्यो। कोभिड महामारीका कारणले समस्त मानव जाति र सिङ्गो विश्व नै कोभिडका विरुद्ध जुझिरहेको अवस्था छ। यति बेला हामीले सुरुमा भन्यौँ कोभिड सङ्क्रमण देखिएका नेपालीहरूलाई हामी निःशुल्क परीक्षण गर्छौँ र सङ्क्रमण भएका व्यक्तिहरूको निःशुल्क उपचार गर्छौँ। राज्यले यो कमिटमेन्ट गर्यो र तदनुकूल निःशुल्क परीक्षण पनि र निःशुल्क उपचारको कामलाई पनि अगाडि बढाएको छ। पछिल्लोचोटि आएर हामीले भन्यौँ अब कोभिडका विरुद्धको विरुद्धको हाम्रो प्रयासलाई कोभिड विरुद्धको भ्याक्सिनमा केन्द्रित गर्न जरुरी छ। किनभने संसारका विभिन्न मुलुकहरूमा भ्याक्सिनको इनोभेसन भएर त्यो उत्पादन पनि सुरु भइसकेको र त्यसको प्रयोग हुने अवस्था पनि आइसकेको हुनाले हामी कोभिड विरुद्धको भ्याक्सिन समयमा आयात गर्ने, गुणस्तरीय भ्याक्सिन आयात गर्ने र सबै नेपालीलाई भ्याक्सिन उपलब्ध गराउने हाम्रो चाहिँ एउटा महत्त्वपूर्ण अभियान थियो। यस सन्दर्भमा हामीले दुईटा महत्त्वपूर्ण काम गर्यौँ। एउटा कोभिड भ्याक्सिन आयात गर्नका निम्ति लाग्ने जुन स्रोत छ, खर्च छ, त्यो खर्चको प्रबन्ध मूलतः हामीले खर्चको प्रबन्ध गरिसकेका छौँ। पहिलो कुरा। दोस्रो कुरो हामीले चाहिँ भनेका छौँ हामी अब समयमै गुणस्तरीय भ्याक्सिन आयात गर्छौँ र सबै नेपालीलाई निःशुल्क भ्याक्सिन उपलब्ध गराउँछौँ भनेर सरकारले प्रतिबद्धता व्यक्त गरेको छ। भ्याक्सिन आउने क्रम सुरु भइ पनि सकेको छ र हामी अब यो भ्याक्सिन आउने क्रमलाई निरन्तरता दिन्छौँ र सबै नेपालीलाई यो चाहिँ भ्याक्सिन सेवा
भ्याक्सिन उपलब्ध गराएर कोभिड महामारीबाट नेपालीको जीवन रक्षा गर्छौँ र हाम्रो सामाजिक आर्थिक क्रियाकलापलाई पनि सुचारू गर्दै पुरानै लयमा फर्काउँदै गतिशील ढङ्गले अगाडि बढाउनका निम्ति हामीले आफ्ना प्रयासहरूलाई केन्द्रित गर्छौँ।